अर्काका गुण खोज दोषहरूको चर्चा चियो केही नहोस्। कवि शिरोमणि लेखनाथ पौड्याल। नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई। कार्यक्रम उकाली ओह्राली लिएर म अनुषा उपस्थित भइसकेकी छु। पक्कै पनि अब लगभग 2 बजेसम्म तपाईँको साथमा रहनेछौँ हामी भने। आज सोमबारको यस बसाइमा के गर्छौँ तपाईँलाई थाहा नै छ, रमाइलो अलि बढी गर्नेछौँ। हुन त हरेक दिन रमाइलो गर्छौँ, तर आजको बसाइमा अलि बढी रमाइलो हुन्छ किनभने हामी प्रत्यक्ष दोहोरी खेल्नेछौँ र आज अझै बढी धेरै रमाइलो हुँदैछ किनभने एकदम रमाइला रमाइला मान्छेहरू हुनुहुन्छ आज हाम्रो साथमा। है, पक्कै पनि धेरै साथीहरूले अनुमान लगाइसक्नु भएको छ होला, अलिक धेरै पछि भेटघाट भएको छ, कुराकानी गर्ने धोको पनि छँदैछ। कुराकानीको बसाइमा पनि हामी कुराकानी गर्छौँ भने आजको बसाइमा दोहोरी खेल्छौँ। दुईजना कलाकार साथी उपस्थित भइसक्नु भएको छ। ईश्वरी प्रसाद भूषाल मादल लिएर छिटिक्क परेर आइसक्नु भएको छ भने आज हाम्रो साथमा हुनुहुन्छ तपाईँले आफ्नो मनमुटुमा बसाउन सफल लोकदोहोरी गायक हुनुहुन्छ बद्री पङ्गेनी, त्यस्तै गरी लोकदोहोरी गायिका हुनुहुन्छ शकुन्तला थापा। पालै पालो दुवैजनालाई म स्वागत गर्छु। बद्रीजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छु। साह्रै हिरो भएर आउनु भएको छ, टोपी त साह्रै सुहाएको है। पालपाली हो, पालपाली ढाकाले सुहाएको छ। आज ईश्वरी चाहिँ अलिकति फ्लप भएको छ। हाम्रो शकुन्तलाजीलाई नै स्वागत छ। नमस्ते सम्पूर्ण इमेज च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूमा। विदेशको बसाई धेरै भएर हो कि झन्झन राम्री झन्झन राम्री के हो शकुन्तलाजी? त्यो चाहिँ होइन होला, अनुसाको हेराइ नै राम्रो हो है। होइन, राम्री भएर आउनु भएको छ पक्कै पनि। र दुवैजना मैले भने नि आज कार्यक्रम यसै पनि रमाइलो हुँदैछ। बद्रीजी जहाँ हुनुहुन्छ उहाँले त्यत्तिकै पनि रमाइलो बनाउनुहुन्छ। अब हाम्रो शकुन्तलाको त कुरै नगरौँ, हाँस्न उसलाई आउँदै आउँदैन। अबको लागि पक्कै पनि हामी प्रत्यक्ष दोहोरी खेल्छौँ। आज हामी कुन भाकामा दोहोरी खेल्छौँ बद्रीजी, तपाईँहरूलाई जिम्मा यो चाहिँ? दोहोरी त अब पक्कै पनि अब यहाँ आइसकेपछि दोहोरी नखेल्ने भन्ने कुरा हुँदैन। दोहोरी खेल्नकै लागि हामी यहाँसम्म आएका छौँ र विशेष गरी लोक दोहोरी गीतलाई माया गर्ने जति पनि दर्शकहरूले यो कार्यक्रममा हेरेर बसिराख्नु भएको छ उहाँहरूको चाहना अनुसार पनि हामीले दोहोरी गाउनुपर्ने हुन्छ। अब शकुन्तला थापा एउटा नेपालको एउटा चर्चित गायिका हुनुहुन्छ, होइन? भलै उहाँको आफ्नो विभिन्न कारणले गर्दा उहाँ युरोपतिर हुनुहुन्छ, तथापि उहाँ युरोपमा रहेर पनि नेपाली गीत सङ्गीतलाई जुन एउटा निरन्तरता उहाँले दिनुभएको छ, आफ्नो कला क्षेत्रलाई उहाँले जसरी बिर्सन सक्नुभएको छैन, त्यसमा चाहिँ म चाहिँ उहाँलाई व्यक्तिगत रूपमा चाहिँ सेल्युट पनि गर्छु। र संयोग भन्नुपर्छ, बहिनीको र मेरो चिन्जान भनेको लगभग 15-16 वर्ष भयो होला। यति अवधिमा हामी कैयौँ पटक निर्मायरोधी क्लबमा अहिले पनि हामी सँगै गीत गाउँछौँ, कैयौँ देशमा प्रोग्राममा गयौँ, कैयौँ गीतहरू गायौँ, कति ठाउँमा चाहिँ हिँड्यौँ, तर सँगै एल्बममा चाहिँ अहिलेसम्म गाउने त्यस्तो संयोग जुरिया थिएन। यसपटक मेरो भाग्यवश शकुन्तला बहिनी र मैले सँगै एउटा एल्बम निकाल्ने जुन एउटा अवसर मिलेको छ, जुन एल्बमको चाहिँ शब्द सङ्गीत हाम्रो एकनारायण भण्डारीजीले गर्नुभएको छ र चाहिँ बजार व्यवस्थापन पनि सितारा म्युजिकले गरेको छ र यसको चाहिँ सङ्गीत संयोजन चाहिँ विनोद बाजुराजीले गर्नुभएको छ। यो एल्बमको नाम हो रातो गलबन्दी अनि तातो गलबन्दी। हामी आज त्यही भाका गाउँ कि कसो शकुन्तला बहिनी? एकदमै दाइ, यो अलिकति फरक पनि छ किनभने लामो समयदेखि बद्री दाईसँग मैले गाउने जमर्को गरिरहेको थिएँ, अवसर नमिलेको। यसपालि दाईले मलाई एकदमै ठुलो सपोर्ट गर्नुभएको छ,
त्यसले गर्दा नि आज यो इमेज च्यानलबाट हाम्रो यो पहिलो नै हुन सक्छ है दाइ पहिलो पटक हामी यो भागमा गाउँदै छौ अरु मिडियामा पनि हामीले दिएका छैनौ हैन अब त्यो शूटिंग पनि हुन बाँकी नै छ त्यसले गर्दा आज हामी यहाँबाट नै सुरुवात गर्छौ हामी एकदमै खुशी अनुभव गरिरहेका छौ यतिखेर किनभने उहाँहरुको नयाँ एल्बम र बद्रजीले पनि भन्नुभयो संयोगै भन्नुपर्छ शकुन्तला जी अनि बद्रजीको आवाजमा रहेको छ र यो गीत सुरुवातै इमेज च्यानलबाट हुँदैछ दोहोरी त्यसैले हामी एकदमै गौरव गर्छौ र बद्रजी अब सुरु तपाईले नै गर्नुपर्छ ओके हुन्छ यो अब शकुन्तला यति बेला युरोपमा बसाइ छ उहाँको र हामीले विभिन्न विषयहरूलाई दोहोरी गीतमा ल्याउन सक्छौँ र यसलाई दर्शकहरूले चाहिँ खालि एउटा मनोरञ्जनको रूपमा एउटा रमाइलोको रूपमा मात्र लिइदिनु होला किनकि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष पनि छु एउटा संस्थागत हिसाबले पनि कहिलेकाहीँ गाउँदै जाँदाखेरि केही कमजोरीहरू देखिन सक्छ त्यसलाई म सुरुमै म क्षमा माग्दै शकुन्तला बहिनी के गर्ने अहिले आजभोलि त लेडिज फर्स्ट भन्ने चलन छ नेपालमा महिलालाई धेरै चाहिँ अधिकार छ होइन अगाडि बढाउने जे पनि महिला होइन आज चाहिँ दाइबाटै सुरुवात गरौँ भाले नै बाँच्नुपर्छ पालपाली ढाका टोपी चट्ट दिउँसो पो बाँच्न लाग्यो त्यो पो छ त ओके जति माया लाए नि छुड्छ आजकल केटी देख्यो किरी छुड्छ तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको लाए नि छुट्छ आजकल केटी देख्यो किरी छुट्छ तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको सधैँ केटी साथमै थियो सङ्गिनी साथमै थियो सङ्गिनी किनारी साउठ्यो र पङ्गिनी तिम्रो साथमा रातो गलबन्दी गरिबी छोरी धनीलाई समायो नेपाल भुली युरोपमा रमायो तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जाने नेपाल भुल्न सक्दिन मेरो दाइ तिम्रो साथमा
चार वर्षमा एकचोटि आएर तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको गफ मात्रै लाएर चार वर्षमा एकचोटि आएर तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे झुटो कुरा ना भुल ना भोला सुना छ महिनामै आइरछु भेटु ना तिम्रो साथमा रातो गलबन्दी रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको भन्दैछु सुना छ महिनामै आइरछु भेटु ना तिम्रो विश्वासै ला छैन कसलाई भेट्न आकी हो थाहा छैन तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको विश्वासै ला छैन कसको लागि आकी हौ थाहा छैन तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न छौ कुरा दिल मात्रै छोरी दिल मात्रै छोरी तिम्रै माया छ मेरो दिल भोरी तिम्रो साथमा रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको दिल मात्रै छोरी तिम्रै चिन्ता गर्ने नि मैले हो ए ज्वाइँको माया गर्ने चाहिँ कहिले हो तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको गर्ने नि मैले हो ज्वाइँको चिन्ता गर्ने चाहिँ कहिले हो मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको है रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको
पक्कै पनि यस्तो जवाफ हाम्रो शकुन्तलाजीले अहिले विश्रामपछि दिनुहुन्छ होइन बद्रीजीलाई अलि डरै जवाफ आउँछ पिर नमान्नु होला निकै रमाइलो भइरहेको छ र गीत यति राम्रो यति न्यानो छ कि यो जाडो महिनामा यो गीतले पक्कै पनि धेरै दर्शकहरूलाई न्यानो पार्नेछ गलबन्दी र पछ्यौरीले जसरी बनाउँछ त्यसरी नै यो गीतले पनि न्यानो पार्नेछ भन्ने आशा हामीले लिएका छौँ हाम्रो साथमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक बद्री पङ्गेनी त्यसै गरी लोकदोहोरी गायिका शकुन्तला थापा ईश्वरी प्रसाद भूषाल मादलमा साथ दिइरहनु भएको छ म अनुषा छँदैछु यतिखेर पनि कार्यक्रममा पालो विश्रामको विश्रामपछि पक्कै आउनेछौँ उकालियो रालीका प्रायोजक फ्यान्टिन र लाइफ बॉय आफ्नो स्याहार गर्नुस् हरुबा छ तिम्रै आभास पाए मैले अब पीडा हुँदैन आफ्नो स्याहार गर माटो भ्यासलिन पेट्रोलियम जेलीले गर्छ तपाईँको स्याहार सय भन्दा बढी तरिकाले भाउजू यो धोएको लुगाबाट सफाईको बास्ना किन नआएको सफाईको बास्ना त्यो भनेको के हो भाउजू मेरी श्रीमती जी भन्नुहुन्छ कि लुगा सफा भयो कि भएन भनेर बास्नाले थाहा हुन्छ नयाँ व्हील यसमा छ कागतीको शक्ति र हजारौं फूलहरूको बास्ना ल लेडीज यो हो सफाई र यो हो सफाईको बास्ना यसलाई छोडौं बास्नादार सफाई अपनाऊ नयाँ व्हील सफाई त्यही जसमा बास्ना छ नयाँ व्हील अब लेमन र ओरेन्जमा पनि उपलब्ध छ यसमा के छ काम काम यसलाई कति सम्हालेर राखौं यहाँ त्यहाँ ग्लिसरिन भएको प्याजले बनाइराख्छ त्वचाको कोमलता कोमल त्वचा कोमल प्याज यो सुजुकी केडा त देख्नै नहुने चान्स भइहाल्यो भन्ने Thanks a lot, Jerry. You made a life go so one that interesting moment. I can never forget this. Ani malai ni. Maybe. Will you be my Valentine? You, my friend. Kitty ko agari pachari loafer jasto ghumna chhod deu. Ra find someone jaslai timi aafu bhanda pani dherai maya garchau. अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नु होला कार्पेटको सहेन्छा यति कार्पेट यो हे मेरो गोरु पनि यहाँदेखि यहाँसम्म बढ्यो उल्टो समात उल्टो किन ओइली विन्टर क्रिम गोरोपन बढ्ने होइन जरैदेखि खट्छ यसपालि न उल्टो बढ्छ ओइली विन्टर क्रिमले गोरोपन खोज्छ प्रयोग गर्नुहोस् वेरी लवली विन्टर जसले जाडोमा गोरोपन बढाउँछ र त्वचालाई मोइस्चराइज राख्छ तिम्रो गोरोपन खट्नुको साटो उल्टो बढ्यो हैन भनेकै थिए वेरी लवली विन्टर उकालियो रालीका प्रायोजक फ्यान्टिन र लाइफ बॉय हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ के गर्नु मैले अघि नै भनेको थिएँ बद्रीजी आउनुभएपछि नहँसाई छोड्नुहुन्न भनेर अनेरमा त रमाइलो भइरहेको छ अफेयरमा पनि हँसाक्कको हँस यति जोक भन्नुहुन्छ उहाँ कुरै छोडिदिनु है अबको लाग्यो भने हाम्रो शकुन्तलाजीको पालो उहाँलाई जवाफ त दिनै पऱ्यो अनुसारजी म अलिकति शकुन्तलासँग चाहिँ मैले खास तिमी अब किन विदेश बस्छौ नेपालमै बस नेपालको माया गर भन्न खोजेको हो तर त्यो देशको मात्रै माया त गरेर नपुग्दो रहेछ कि मान्छेले आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि अब मैले आफ्नो जीवनको पनि माया गर्नुपर्ने बेला आयो र म नडाँटी भन्छु शकुन्तला थापा मेरो बहिनी अहिलेसम्म अविवाहित हुनुहुन्छ म साँच्चीकै भन्या हो मैले मैले होइन तिमीलाई म माया गर्छु तिम्रो चिन्ता मलाई छ अब तिमीले चाहिँ ज्वाइँको चिन्ता गर भन्न खोजे बहिनी कुरा के हो क्लियर भन्नु भयो कोही छ होइन इटालीतिर कोही छ युरोपतिर भने भनौँ हाम्रो नेपालका साथीहरूलाई म बेकारमा किन आशमा राख्ने होइन क्लियर कुरा गरिदिउँ छैन भने प्रोसेसमा त लानु पऱ्यो नि त छैन तिम्रो जोबाना ढल्केको
छौकि कतै कुइरे साफल्केको तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको जो माना ढल्केको छौकि कतै कुइरे साफल्केको तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे छैन कुइरे भनेको माना भनेको माना खोज्दैऊ न दैने पाली एकजना तिम्रो साथमा रातो गलबन्दी रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको अब अनियरमा आएर खोज्दियो भनेपछि यहीँ हो भने अब एउटा ईश्वरी भाइ हुनुहुन्छ दुईजना क्यामरामा साथीहरू हुनुहुन्छ उहाँहरूको नाम अहिले मैले बिर्सेँ होइन भने बहिनी तिम्रो मन मात्रै चाहिन्छ तिमलाई केटा लाइनको लाइन्छ रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको मन मात्रै चाहिन्छ तिमलाई केटा लाइनका लाइन्छ तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे यही भनेर फकाउँछौ जहिले नि एउटा खोजी ल्याउँदैनौ कहिले नि तिम्रो साथमा रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको फकाउँछौ जहिले नि एउटा खोजी ल्याउँदैनौ कहिले नि तिम्रो साथमा रातो गलबन्दी छन् बहिनी छन त कस्तो खालको मन पार्छौ भन त तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको छन् बहिनी छन त कस्तो खालको मन पार्छौ भन त रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे ते केटा सँग छु मैले घर गर्ने छु मैले घर मलाई माया गरिदियोस् जीवन भर तिम्रो साथमा रातो गलबन्दी अनि
केटा छु मैले पाको हो र साच्चै हो ए माया भाको जागिर छैन खाको तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको छु मैले पाको माया भाको जागिर छैन खाको तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे बिहे मात्रै गरिदेऊ खाली गरिदेऊ खाली जागिर खाउन मै लान्छु इटाली तिम्रो साथमा रातो गलबन्दी छैन अङ्ग्रेजी जान्दैन ए विदेश जान पटक्कै मान्दैन तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको अङ्ग्रेजी जान्दैन विदेश जान पटक्कै मान्दैन रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको हे जान्न भने न मान पीरा न मान पीरा बाख्रा पालन गरौला गाउँतिर तिम्रो साथमा रातो गलबन्दी रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको न मान पीरा बाख्रा पालन गरौला गाउँतिर तिम्रो साथमा रातो गलबन्दी रातो गलबन्दी बाख्रा पाल्छौ उसै बेगर छौ इटालीको पासपोर्ट चाहिँ के गर्छौ तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको उसै बेगर छौ इटालीको पासपोर्ट चाहिँ के गर्छौ साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको चाहियो दाजु काम गरी खाने उनले भने इटाली नजाने तिम्रो साथमा रातो गलबन्दी
माया गर्न जानेको ए बेगर दिउला यही देशमा बस ए इटालीको युरोमा नफस तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको यही देशमा बस विदेशको डलरमा नफस तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको चिसो हावाले हानेको खै त माया गर्न जानेको निकै नै रमाइलो गीतमा हामीले दोहोरी खेलिरहेका छौँ। पक्कै पनि नयाँ भाका रहेको छ कार्यक्रम उकाली ओह्रालीमा पहिलोपटक तपाईँ सुन्दै हुनुहुन्छ अनि प्रत्यक्ष दोहोरी हेर्दै हुनुहुन्छ। यतिखेर पनि कार्यक्रममा पालो विश्रामको विश्रामपछि फेरि पनि हामी आउनेछौँ, कतै नजानुहोला। उकालियो रालीका प्रायोजक फ्यान्टिन र लाइफ बॉय एक मुट्ठी माटो मेरो धरतीको मेरो धरतीको एक मुट्ठी सास मेरो प्रकृतिको मेरो प्रकृतिको एक मुट्ठी रगत मेरो देशको मेरो देशको यही मुट्ठी हामी सबैको मुट्ठी हो मजबुती, मजबुती हो अल्ट्रा जगदम्बा अल्ट्रा सिने मजबुती मात्र होइन पूर्ण मजबुती। सोच्दैछु कपाललाई स्ट्रेट गरौँ या कलर। यी बच्चाहरूको कपालको फेसन त बदली नै रहन्छ, कहिले स्ट्रेटनिङ, कहिले कलरिङ अनि कहिले कर्लिङ। तर मलाई त यति थाहा छ कि कपाललाई चाहे जे गर कपाल झर्न मनाही छ। अब नयाँ क्लिनिक प्लस स्याम्पूमा छ मिल्क प्रोटिन फर्मुला, जसले 98% सम्म कपाल झर्न रोक्छ। यो स्टाइल राम्रो छ, कपाललाई चाहे जे गर कपाल झर्न मनाही छ। नयाँ क्लिनिक प्लस नेपाली चलचित्रको सम्मानमा आयोजित सीसी कामना फिल्म अवार्ड्स सर्वोत्कृष्ट पार्श्व गायिका मिलन अमात्य काली बट स्लोली स्लोली श्रेया सुतान मोक्ष किननी रजिना रिमाल नाइन भन्नु ल टू मर्ने कसैलाई रहर हुँदैन पविता परियार आधी बाटो तिमी राजा मै हो रानी अन्जु पान्त पराई जुनलाई सोधे Presented by Pasupati Biscuits Official Drink Vista Official Carrier Skoda Red Carpet Yeti Carpet Horlicks जसले अझ राम्रो बनाउँछ ग्रोथको पाँच चिन्ह जस्तै ब्लड बॉडी माइन्ड मसल र बोन त असली क्रेडिट थैंक्स आमा। Horlicks जसले अझ राम्रो बनाउँछ ग्रोथको पाँच चिन्ह केही गरौ केही गरौ केशलाई केही केही गरौँ भित्र स्ट्रङ बाहिर सुन्दर केशलाई केही केही बजाज आमन्ड ड्रप्समा छ बदामको पोषण र नरिवल तेलको मुकाबलामा 300% एक्स्ट्रा भिटामिन ई केशलाई दिनुहोस् जरादेखि शिरसम्म सम्पूर्ण पोषण ताकि केश रहिरहोस् स्ट्रङ केशलाई केही केही गरौँ। आज यी आमाहरूले विश्वासै गर्न सक्ने छैनन् फोहोर मैला मोजा पनि सफा सेतो हुन सक्छ। ठिक छ ल हेरौँ बच्चाहरू यी मोजाहरू फोहोर पार त यस्तो फोहोर यो धुन त निकै गाह्रो हुन्छ। हेर्नुस् त यो पाउडरले कसरी सफा गर्छ यो कसरी सेतो हुन सक्छ। वाह पाँच औलाको दाग पनि यति सजिलै गयो। वाह मेरो पनि यस्तो चमकदार सेतो सफाई पाउडरको नाम चाहिँ के हो थाहा पाउन चाहनुहुन्छ। ओ शक्ति व्हील शक्ति व्हील चमकदार सेतो सफाई। उकालियो रालीका प्रायोजक फ्यान्टिन र लाइफ बॉय हज
हजुर, कार्यक्रममा राखिएको दोस्रो विश्रामपछि पुनः स्वागत छ। धेरै साथीहरूले प्रयास गरिरहनु भएको छ होला, आज बद्रीजीसँग दोहोरी खेल्छु, शकुन्तलाजीसँग दोहोरी खेल्छु भनेर, तर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। त्यसैले अरू धेरै साथीहरूको अफेयरमा पनि कुरा भएको छ, होइन बद्रीजी आउनु भएको छ ससुरालीमा गीत नगाएर भयो र भनिरहनु भएको छ, होइन पक्कै पनि उहाँलाई यो गीत पनि हामी गाउन लाउँछौँ। आज चाहिँ हाम्रो श्रोता जति पनि हुनुहुन्छ, दर्शक जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फोन नगर्न आग्रह गर्छु, किनभने समय थोरै छ, हामीले एकजना साथीसँग पनि मजाले दोहोरी खेल्न पाउँदैनौँ। त्यसैले बद्रीजीसँग शकुन्तलाजीसँगै फेरि दोहोरी खेल्छौँ र अलिकति कुराकानी पनि उहाँसँग गर्नुपर्छ, किनभने धेरै व्यस्त हुनुहुन्छ। व्यस्त हुँदाहुँदै कार्यक्रममा आउनु भएको छ, साह्रै खुसी लाग्छ। बद्रीजी, अब शकुन्तलाजीसँग तपाईँको नयाँ गीत होइन भर्खरै हामीले अब सुन्यौँ, साह्रै राम्रो गीत छ, अब भिजुअल सायद चाँडै नै सुटिङ हुन्छ होला। हजुर, हाम्रो चाहिँ यो पर्सि हामीले सुटिङको लागि तयारी गरेका छौँ र यो गीत चाहिँ अब अलिकति यो अब यो जाडोको सिजन पनि छ होइन, यो जाडोको सिजनमा रातो पछ्यौरी र रातो गलबन्दीको जुन महत्त्व हुन्छ त्यो महत्त्वलाई पनि हाम्रो गीतकार एकनारायण भण्डारीले चाहिँ प्रष्ट पार्न खोज्नु भएको छ होइन। अब यसमा चाहिँ अलिकति कस्तो भने यो विशुद्ध यो मनोरञ्जनात्मक एउटा गीत हो, यो मनोरञ्जनका लागि चाहिँ बनाएको गीत हो। हामीले हेरौँ यो गीतबाट दर्शकहरू श्रोताहरूको कतिको मन जित्न सक्छौँ, यसमा चाहिँ सङ्गीतकारज्यूले धेरै मेहनत गर्नुभएको छ, सङ्गीत संयोजकले मेहनत गर्नुभएको छ, अब मेरो ज्वाइँ साहब शङ्कर विशी र पार्वती राईले पनि चाहिँ धेरै मेहनत अहिले पनि त्यही प्र्याक्टिस गरिराख्नु भएको छ होइन। त्यसो भावनाले यो गीत राम्रो बन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। पक्कै पनि हाम्रो तर्फबाट शुभकामना छ, यो गीतले सोचेभन्दा राम्रो दर्शकको मन जित्न सफल होस्, श्रोताको मन जितोस्। हुन त हामीले आज सुन्ने बित्तिकै पनि थाहा भइसकेको छ कि यो गीत पक्कै पनि धेरै मन जित्छ। दर्शकहरूलाई एउटा आग्रह चाहिँ दुई हात जोडेर के गर्न चाहन्छु भने आजभोलि के हुन्छ भन्दा यो यस्तो चाहिँ आयो कि समय तपाईँको एउटा गीत आज भर्खर रिलिज गरेको छु, पर्सि अर्को भेट भयो भने तपाईँको नयाँ गीत खोइ त भनेर सोध्ने, त्यो किसिमको धेरै छिटो छिटो गीत खोज्ने होइन। अब यो सम्भव छैन, म दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, म जहिले पनि म कम्ती पनि एक वर्ष डेढ वर्ष दुई वर्षको अन्तरालमा मैले गीत निकाल्थेँ, तर यो चाहिँ लगभग एक वर्षको अन्तरालमा अब हुँदैछ कोक्यायो होइन, त्यसपछि म एकदम ढिला निकाल्छु र राम्रो निकाल्ने कोसिस गर्छु। त्यस कारण बद्री पङ्गेनीको गीतहरूलाई तपाईँहरूले छिटो छिटो र धेरै नखोजिदिनुहोस्, बरु मिठो मिठो खोजिदिनुहोस्, म त्यही आग्रह गर्न चाहन्छु। मेरो बजारमा गीत आएको छ कि छैन भन्ने कुरा तपाईँले इमेज च्यानल हेरेर थाहा पाइहाल्नुहुन्छ, त्यसमा मैले भन्नै पर्दैन, मलाई नसोध्नुहोस् कि तपाईँहरू सिधै इमेज च्यानल हेर्नुहोस् र बद्री पङ्गेनीको यो गीत आएको रहेछ भन्नुहोस् र मेरो ढिला आउने भए हुनाले अलिक धेरै सुनिदिनुहोस् कि मेरो गीतलाई, म त्यही आग्रह गर्न पनि चाहन्छु। अहिले पनि पिडालुको क्यालाई साह्रै रोज्नुहुन्छ हाम्रो दर्शकले र इमेज एफएम 97.9 पनि धेरै रोजाइमा पार्नुहुन्छ पिडालुको क्यालाई, र अब तपाईँले थाहा पाइसक्नु भएको छ भर्खरै मात्र नयाँ गीत आउँदैछ शकुन्तलाजी अनि बद्रीजीको आवाजमा, एकनारायण भण्डारीको लाई शब्दमा पनि। यो गीतलाई पनि तपाईँले रुचाउनुहुन्छ, तपाईँले माया गरे मात्र कलाकार साथीहरू अघि बढ्न सक्नुहुन्छ, यो कुरा त तपाईँ बुझ्नुहुन्छ नि है। र शकुन्तलाजी अब आउनु भएको छ नेपाल, फेरि तपाईँको धेरैजनाको आफ्नो बाध्यता छ, आफ्नो रहर हुँदैन, सबैलाई विदेश गएर बसौँ भन्ने रहर हुँदैन, कसैको बाध्यता पनि हुन्छ, फेरि जाँदै हुनुहुन्छ होइन, राम्ररी जानुहोस् र फेरि चाँडै नै आउनुहुन्छ नि। हजुर, अब म अहिले चाहिँ लगभग एक वर्षको अन्तरालमा आएँ होइन, योभन्दा अगाडि पनि एउटा एल्बम निकालेको थिएँ, अहिले दाइपुर मेरो छ होइन, अब त्यही हो, ए अब छिटै जाँदैछु एक हप्ताभित्रै, म छिटै आउने कोसिस गर्छु। बद्रीजीले भनिसक्नु भएको छ नेपालबाट उहाँ टाढा हुनुहुन्छ युरोपमा होइन, तर पनि जाने बेला पनि उहाँले कोसेली छोडेर जानुहुन्छ, फेरि आउनुहुन्छ, फेरि कोसेली दिनुहुन्छ, तपाईँलाई पिर नमान्नुहोस्। शकुन्तलाजी नेपाली लोकले इटलीमा गएर युरो कमाउनुहुन्छ अनि नेपालको मिडियामा ल्याएर पक्कै पनि अहिले कलाकार साथीहरूलाई, हाम्रो दर्शक साथीले पनि बुझ्नुहुन्छ, कलाकार साथीहरूलाई धेरै गाह्रो छ, भिडियो बनाउन पैसा खर्चै हुन्छ, गीत रेकर्डिङ गर्न पनि पहिला जस्तो छैन होइन, त्यही भएर पनि उहाँहरूले यति धेरै दुःख गरेर तपाईँका लागि यो कोसेली ल्याउनु भएको छ, यो कोसेलीलाई तपाईँले म धन्यवाद दिन चाहन्छु। इमेज च्यानलले चाहिँ कलाकारको पैसा लिँदैन, इमेज च्यानलले फ्रीमा कलाकारलाई सेवा गरेको छ, एउटा मात्र मिडिया कहाँ गएर बोल्नु पर्छ, म बोल्छु हैन, बोलिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ, एकदम दिलदेखि म धन्यवाद दिन चाहन्छु इमेज च्यानललाई, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। अब जाने बेला भयो, ससुरालीमा एउटा त गाउनै पर्छ, गाउनु पर्छ है, ससुरालीमा गाउनुभन्दा अगाडि म एकछिन हजुरको क्यामेरा सँगसँगै ल्याउनुहोस् है, मेरो हात सँगसँगै निलो साडी होइन, ओके, साह्रै राम्री भएर आइरहेछौ, 9000 साडी नै लाइरहेछौ, ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो, कान्छी सालीमा भएर आइरहेछौ, 9000 साडी नै
Do you want to be a VJ? Cinema Channel is looking.